नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमिस्टरको इन्जिनियरिङ म्याथमेटिक्स 1 को यो एरिया अफ प्लेन रिजन आज म सिकाउन गइरहेको छु। यसमा फर्स्ट ट्रिक नम्बर 1 मा के रहेको छ भने यदि फंक्सन हाम्रो कर्व यदि y इक्वल टु fx को फर्ममा दिएको छ र x एक्सिसमा यदि एरिया निकाल्न भनेको छ भने त्यसको फर्मुला हुन्छ इंटीग्रेशन अफ a टू b fx इन्टु dx अथवा y इन्टु dx हैन। अनि यदि x इक्वल टु fy को फर्ममा यदि कर्व दिएको छ र y एक्सिसमा लाई गरेको छ भने त्यस्तो एरिया हामीले निकाल्नको लागि इंटीग्रेशन अफ a टू b x इन्टु dy हुन्छ। अब नेक्स्ट स्टेप ट्रिक नम्बर 3 मा के छ भने हाम्रो यदि y इक्वल टु fx र y इक्वल टु phi x यदि दिएको छ भने हामीलाई फर्मुला हुन्छ इंटीग्रेशन अफ a टू b fx माइनस phi x इन्टु dx यति हाम्रो हुन्छ है त। यो हाम्रो के को फर्ममा हुन्छ लिमिट x कोअर्डिनेट र y कोअर्डिनेट। अब क्वेशन तर्फ लागिहालौं। क्वेशनमा के भनेको छ फाइन्ड द एरिया अफ द कर्व बाउन्डेड बाइ द प्याराबोला। ल प्याराबोला हाम्रो यस्तो शेपको हुन्छ हैन, यस्तो शेपको प्याराबोला हुन्छ र यो यदि y को पावर यहाँ 2 दिएको छ र यो इभेन हुने भयो त y को पावर हाम्रो इभेन हुने भयो, त्यही भएर कर्व हाम्रो के हुन्छ त सिमेट्रिकल अबाउट x एक्सिस। सिमेट्रिक को मिनिङ के हो भने कर्वलाई हामीले x एक्सिसबाट काट्यो भने यो माथिको पार्ट र तलको पार्ट के हुन्छ इक्वल हुन्छ हैन त, त्यही यहाँ भनेको छ। त अब हामीले कर्व हाम्रो ओरिजिनबाट पास हुन्छ यो, किनभने यहाँ x को भ्यालु मैले 0 पुट गरे भने y को भ्यालु 0 आउँछ 0 0, त्यही भएर ओरिजिनबाट यो पास हुने भयो र अब यहाँ x एक्सिसबाट काट्यो भने हाम्रो यो माथिको पार्ट र तलको पार्ट इक्वल हुन्छ। त त्यही भएर हामीले एरिया निकाल्दाखेरि यो दुईटा पार्ट छ माथि र तल, त्यही भएर दुईटा पार्ट हाम्रो छ, दुवै पार्टको निकाल्नु छ, त्यही भएर 2 ले मल्टिप्लाई गरेको हो। अनि इंटीग्रेशन अफ यो ओरिजिनबाट स्टार्ट भयो यो कर्व, त्यही भएर 0 अनि ओरिजिनदेखि यहाँसम्म पुग्दा a डिस्टेन्स ट्राभल गर्छ त a हुन्छ यहाँ हैन, a हुन्छ। ल्याटस रेक्टम भनेको प्याराबोलाको ल्याटस रेक्टम हाम्रो भनेको a नै हुन्छ हाम्रो यहाँदेखि यहाँसम्म। अब हाम्रो यहाँबाट y स्क्वायर इक्वल टु 4ax छ। अब यहाँबाट यो स्क्वायर यतातिर जान्छ भने स्क्वायर रुट अफ 4ax हुन्छ। यो y को ठाउँमा मैले कति हालिहाल्छु अब स्क्वायर रुट अफ 4ax dx हुन्छ। अब यसलाई सल्भ गर्ने इंटीग्रेशन गर्ने हैन, इंटीग्रेशन गरेर हाम्रो फाइनली भ्यालु कति आउँछ भने यो 4 को स्क्वायर रुट 2 हुन्छ अनि यो रुट a बाहिर आउँछ अनि यो x dx। अब 2 लाई बाहिर निकाल्ने रुट a लाई बाहिर निकाल्ने 2 2 जा 4 रुट a हुन्छ x को पावर 1/2 dx। अब इंटीग्रेशन को बेसिक फर्मुला आउँछ x को पावर n + 1 / n + 1। अब n पावर हाम्रो 1/2 छ त n को ठाउँमा 1/2 हाल्ने त x को पावर 1/2 + 1 n को ठाउँमा 1/2 + 1 अनि 0 to a हुन्छ हैन। अब हाम्रो फाइनली 1/2 + 1 गरेर x को पावर 3/2 हुन्छ, 1/2 + 1 गरेर x को पावर 3/2, 2 चाहिँ माथि जान्छ 3 चाहिँ यता आउँछ, 4 * 2 रुट a/3 अनि हाम्रो के हुन्छ भने एकपल्ट अप्पर लिमिट x को ठाउँमा a पुट गर्छु, a को पावर 3/2 माइनस 0 को पावर 3/2। अब यहाँबाट 4 2 जा 8 8 रुट 8/3 हुन्छ, a को पावर 3/2 त रुट a भनेको के हुन्छ 8a 1/2 हैन अनि a को पावर 3/2/3। अब हाम्रो के हुन्छ त बेस सेम भयो भने पावरलाई एड गर्नुपर्छ, 3 + 1 4 हुने भयो अनि यो 2, यो 4 लाई 2 ले डिवाइड गर्यो भने 8/3a² हुन्छ हाम्रो एन्सर फाइनली। अब नेक्स्ट क्वेशन अब हामी हेर्छौं है त। यो एस्टोइड को धेरै नै इम्पोर्टेन्ट क्वेशन हो। के भनेछ सो दैट द एरिया अफ एस्टोइड इज 3/8 πa²। अब सुरुमा हामीले कोअर्डिनेट निकाल्नु पर्छ। x कोअर्डिनेट निकाल्नको लागि हामीले y कोअर्डिनेट 0 पुट गर्ने, y कोअर्डिनेट निकाल्नको लागि x कोअर्डिनेट 0 पुट गर्ने। त पुट x इक्वल टु म 0 गर्छु त हाम्रो y को भ्यालु कति आउँछ फाइनली y को पावर 2/3 इक्वल टु a को पावर 2/3। अब यो क्यूब जुन छ यतातिर जान्छ त 2/3 * 3 3 3 क्यान्सल हुन्छ, y स्क्वायर इक्वल टु a² आउँछ, a स्क्वायर यतातिर गयो भने स्क्वायर रुट अफ a² अनि a स्क्वायर को के हुन्छ प्लस माइनस a, किनभने a लाई स्क्वायर गर्दा पनि a² नै हुन्छ माइनस a लाई स्क्वायर गर्दा पनि a² नै हुन्छ, त्यही भएर a स्क्वायर को हाम्रो के हुन्छ दुईटा भ्यालु हुन्छ प्लस माइनस a। अब हाम्रो फाइनली के हुने भयो x को भ्यालु 0 पुट गर्दा y को एउटा भ्यालु आउने भयो a अनि x को भ्यालु 0 पुट गर्दा y को भ्यालु अर्को आउने भयो के त माइनस a। त हाम्रो यो दुईटा कोअर्डिनेट आयो। अब के गर्छौं भने पुट y इक्वल टु 0 गरेर x को कोअर्डिनेट हामी निकाल्छौं है त अनि हाम्रो निस्किन्छ। ल
अब यहाँ पुट y इक्वल टु 0 गर्छु अनि हाम्रो x को भ्यालु कति आउँछ x को पावर 2/3 a को पावर 2/3 यो 3 यतातिर जान्छ 3 3 क्यान्सल हुन्छ x स्क्वायर इक्वल टु a स्क्वायर यतातिर गयो भने स्क्वायर रुट अफ a स्क्वायर अनि यो कति हुन्छ प्लस माइनस a अब x को भ्यालु हाम्रो a छ भने y को भ्यालु कति 0 x को भ्यालु माइनस a गरे आउँदा हाम्रो y को भ्यालु 0 त हाम्रो यति चारवटा कोअर्डिनेटले अब भ्यालु प्लट गर्छौँ हामी हैन ल अब हामीले बेसिक कुरा थाहा छँदैछ यतातिर x एक्सिस यतातिर y एक्सिस x को पोजिटिभ भ्यालु आयो भने यतातिर लाई गर्छ भ्यालु x को कोअर्डिनेट नेगेटिभ भ्यालु आयो भने यता लाई गर्छ y एक्सिस को पोजिटिभ भ्यालु आयो भने माथि लाई गर्छ y कोअर्डिनेट अनि y कोअर्डिनेट नेगेटिभ आयो भने तल अब हेरौँ त a0 हाम्रो कता छ x कोअर्डिनेट पोजिटिभ छ यतातिर लाई गरौँ नि त हैन पोजिटिभ अब त्यसपछि माइनस a0 यो के छ नेगेटिभ x कोअर्डिनेट के छ नेगेटिभ त्यही भएर यतातिर लाई गर्छ त मैले यता माने है त माइनस a0 0a मा के छ y कोअर्डिनेट पोजिटिभ त y कोअर्डिनेट पोजिटिभ हुँदाखेरि माथितिर जान्छ कर्भ माथितिर हाम्रो पोइन्ट मैले मार्क गरेँ 0a अनि 0 माइनस a जुन छ के भइरहेछ हाम्रो y कोअर्डिनेट के छ नेगेटिभ त्यही भएर y कोअर्डिनेट हाम्रो नेगेटिभ भयो भने के हुन्छ 0 माइनस a तल जान्छ अब यो पोइन्टबाट एस्ट्रोइडको कर्भ हाम्रो यस्तो हुन्छ हैन प्याराबोलिक जस्तो अनि यस्तो हुन्छ हैन त्यो प्याराबोला माथिदेखि तलदेखि माथि कर्भ प्लट गर्नु पर्यो भने यस्तो कर्भ हुन्छ र माथिदेखि तल गऱ्यो भने यस्तो हैन त यो दुईटा पोइन्टबाट यसरी हामीले जोइन गरिदिन्छौँ कर्भ यो दुईटा पोइन्टबाट यसरी कर्भ जोइन गर्छौँ यहाँदेखि यहाँसम्म यसरी कर्भ जोइन गर्छौँ यो यसरी जोइन गर्छौँ है त अब हामीले एरिया निकाल्छौँ है त एरिया निकाल्ने बेला यो चारवटैको एरिया निकाल्नुपर्छ एउटा दुईटा तीनटा चारटा त त्यही भएर यहाँ 4 ले म मल्टिप्लाई गर्नुपर्छ यहाँ हैन मैले 4 ले मल्टिप्लाई गर्नुपर्छ हाम्रो यो दुवै एक्सिससँग सिमेट्रिकल छ यहाँबाट x एक्सिसबाट पनि हेर्ने हो भने यो चाहिँ के भइरहेको छ हाम्रो दुईटा इक्वल पार्टमा डिभाइड भएको छ y यताबाट पनि हेर्ने हो भने यो दुईटा इक्वल पार्टमा डिभाइड छ त यो एस्ट्रोइड x एक्सिससँग पनि सिमेट्रिक छ y एक्सिससँग पनि हामीले y इन्टु dx गरेर पनि निकाल्न सक्छौँ अथवा x इन्टु dy गरेर यो दुवैबाट जुनसुकै मेथडबाट हामीले निकाल्न सक्छौँ त म y इन्टु dx गरेर गर्छु है त अब हामीले 4 ले मल्टिप्लाई किन गर्यो भने यहाँ चारवटा छ एरिया चारवटा हाम्रो पार्ट छ यो पार्ट अनि यो पार्ट 1 2 3 4 भनेको यो चारवटा कर्भ छ नि त हाम्रो त्यही भएर यहाँ 4 ले मल्टिप्लाई गर्ने अनि इन्टिग्रेसन अफ 0 टु a किन भयो किन 0 टु a भयो किनभने x एक्सिसबाट हामी गर्दैछौँ नि त यो 0 ओरिजिनबाट स्टार्ट भयो यहाँदेखि यहाँसम्म जाँदा हाम्रो a हुन्छ नि त 0 टु a हुन्छ त्यही भएर हाम्रो 0 टु a हुने भयो अब यहाँबाट y को भ्यालु अब हामीले एस्ट्रोइडको इक्वेसनबाट निकाल्छौँ x को पावर 2/3 प्लस y को पावर 2/3 इक्वल टु a को पावर 2/3 यो भ्यालु यता जान्छ अब फाइनली हाम्रो के हुन्छ यो 2/3 यता गयो भने 3/2 आउँछ अब यो y को भ्यालु गएर हामीले यहाँ पुट गरिदिन्छौँ है त y को भ्यालु हामीले के पुट गर्छौँ भने a को पावर 2/3 माइनस s को पावर 2/3 को पावर 3/2 भ्यालु राखेँ अब dx अब हामीले यस्तो किसिमको इक्वेसनमा हामीले कसरी सल्भ गर्ने भने a स्क्वायर माइनस x स्क्वायर को फर्ममा यदि इक्वेसन दिएछ भने a sin थीटा और a cos थीटा गरेर हामीले सल्भ गर्न सक्छौँ यदि a स्क्वायर प्लस x स्क्वायर भयो भने a tan थीटा युज गरेर सल्भ गर्छ तर हाम्रो यहाँ के छ क्युब पनि छ नि त यहाँ हैन हामीले पहिला यसको कन्सेप्ट लगाउँछौँ स्क्वायरको त स्क्वायर मात्रै भयो भने a sin थीटा तर यहाँ क्युब छ यो क्युबलाई हामीले हटाउनु छ तल क्युबलाई हटाउनको लागि माथि क्युब थप्नु पर्यो हैन त्यसैले x इक्वल टु a sin क्युब थीटा गर्नुपर्छ यो क्युब मैले किन गरेँ भने यसलाई हटाउनको लागि अब मैले के गर्छु यो dx को भ्यालु निकाल्छु दुवै साइड डिफ्रेन्सिएट गर्छु डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु थीटा यहाँ थीटा छ त्यही भएर थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ अनि dx बाइ dt इज इक्वल टु d इन्टु a sin क्युब थीटा बाइ dt ल अब यसमा हाम्रो पावर रुल लाग्छ पावर रुल भनेको के हो हामीले जुन जति पावर दिएको हुन्छ यो यसमा sin क्युब थीटामा मैले पावर हटाइदिए 3 हटाइदिए भने sin थीटा हुन्छ यो sin थीटा जुन बाँकी रहन्छ यो तल सार्नुपर्छ अनि यसलाई ब्यालेन्स गर्नको लागि d sin थीटा बाइ d थीटा अब a यहाँ छँदैछ अब यसको फर्मुला हाम्रो n x n - 1 यसको फर्मुला गरेर गर्छौँ अनि 3 x को ठाउँमा कति हाल्छौँ sin अनि n को ठाउँमा कति हाल्छौँ हामी 3 माइनस 1 अनि थीटा sin थीटा को डेरिभेटिभ हुन्छ cos थीटा dx बाइ dt थीटा को के हुन्छ 3a sin स्क्वायर थीटा cos थीटा ल अब dx को ठाउँमा अब हामीले फाइनली के लेख्न पायो 3a sin स्क्वायर थीटा cos थीटा र x को ठाउँमा के पुट गर्ने
हामीले ए साइन क्युब थीटा हैन। अब अनि हामी सल्भ गर्छौँ है त। ल अब हामी सल्भ गर्न गइरहेको छौँ। ल यसको ठाउँमा अब हामीले यो भ्यालु आइसक्यो है त। अब हामीले लिमिट पनि चेन्ज गर्नुपर्छ। यो त हाम्रो एक्स डिएक्स को लागि लिमिट हो। अब डी थीटामा हामीले चेन्ज गर्यो भने एक्स यो लिमिट चेन्ज गर्नुपर्छ है त। लिमिट चेन्ज गर्नको लागि हामीले यो थाहा छ एक्स इज इक्वल टु ए साइन क्युब थीटा। अब एक्स को भ्यालु ए हुँदा एक्स को ठाउँमा ए पुट गर्ने अनि ए क्यान्सल भएर यहाँ 1 आउँछ। साइन क्युब थीटा भनेको 1 हुने भयो। यो क्युब यतातिर गयो भने के हुन्छ क्युब रुट। त क्युब रुट अफ 1 भनेको 1। साइन कति डिग्री भनेको 1 हुन्छ। साइन 90 डिग्री भनेको साइन पाई/2 हुने भयो। त थीटा भनेको के हुन्छ पाई/2। अब हाम्रो के हुन्छ भने एक्स को भ्यालु 0, एक्स को भ्यालु म 0 पुट गर्छु भने थीटा को भ्यालु कति आउँछ। अब यो ल एक्स को ठाउँमा म 0 पुट गरेँ अनि यो ए यता छँदैछ साइन क्युब थीटा। अब ए साइन क्युब थीटा भनेको 0 हुने भयो। अब यो 0 यो 0/a भनेको 0 हुन्छ अनि यो क्युब रुट यतातिर गयो भने 0। त साइन थीटा भनेको के हुन्छ 0। साइन कति डिग्री भनेको 0, साइन 0 डिग्री भनेको 0। त थीटा भनेको 0। अब हामीले 0 को ठाउँमा 0 नै राख्छौँ र a को ठाउँमा हामीले कति राख्छौँ पाई/2 हैन। यो a को ठाउँमा कति राख्छौँ पाई/2। ल अब हामीले सल्भ गर्छौँ अब हैन। ल अब हामी गर्दै जाउँ 0 to पाई/2 a को पावर 2/3 माइनस x को पावर 2/3 3/2 dx। ल अब हामीले x को ठाउँमा a साइन क्युब थीटा पुट गर्छौँ, dx को ठाउँमा 3a साइन स्क्वायर थीटा cos थीटा। ल अब हामी पुट गर्दैछौँ। त 4 इंटीग्रेशन अफ 0 to पाई/2 अनि a को पावर 2/3 माइनस x को ठाउँमा कति पुट गर्छौँ a साइन क्युब थीटा। a साइन क्युब थीटा को पावर 2/3 अनि को पावर यो 3/2 पनि छ अनि dx को ठाउँमा कति पुट गर्छौँ 3a साइन स्क्वायर थीटा इन्टु cos थीटा इन्टु d थीटा। ल अब हामीले फाइनली के गर्छौँ भने a को पावर 2/3 यहाँ आयो माइनस यो के हुन्छ a को पावर 2/3 यता आउँछ अनि साइन क्युब थीटा इन्टु 2/3 के हुन्छ यो 3 इन्टु 2/3 गर्यो भने यो र यो क्यान्सल भयो 3 3/2। अब हामीले बाँकी यो छँदैछ 3a साइन स्क्वायर थीटा cos थीटा d थीटा। ल अब हामीले के गर्छौँ a को पावर 2/3 म के गर्छु कमन लिन्छु। a को पावर 2/3 म कमन लिएपछि यसलाई यो पावरसँग मल्टिप्लाई गर्नुपर्छ। त a को पावर 2/3 इन्टु यो पावर हाम्रो 3/2 छ। 2 र 2 क्यान्सल भयो 3 3 क्यान्सल भयो अनि हाम्रो के हुन्छ कमन लिएर 1 माइनस यो साइन स्क्वायर थीटा भइहाल्छ। 3 3 क्यान्सल भएर साइन स्क्वायर थीटा 3/2 3a साइन स्क्वायर थीटा इन्टु cos थीटा d थीटा। ल अब हाम्रो के हुन्छ भने 1 माइनस साइन स्क्वायर थीटा भनेको के हुन्छ 1 माइनस साइन स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा हैन। त यो स्क्वायर स्क्वायर क्यान्सल हुन्छ अनि हाम्रो cos क्युब थीटा बाँकी रहन्छ। यहाँ 3a साइन स्क्वायर थीटा cos थीटा इन्टु d थीटा। अब हाम्रो के हुने भयो त। ल अब हेर्दै जाउँ है त। यहाँ a छ यहाँ क्युब स्क्वायर स्क्वायर क्यान्सल भयो भने cos क्युब यो क्युब यता आयो cos क्युब थीटा इन्टु अब यो cos थीटा यता आयो अनि 3a साइन स्क्वायर थीटा d थीटा। अब हामीले के गर्छौँ यो कन्स्टेन्ट टर्मलाई बाहिर निकाल्छौँ। 4 3 जा 12 अनि a इन्टु a स्क्वायर भयो 12a स्क्वायर इंटीग्रेशन अफ 0 to पाई/2 अनि साइन स्क्वायर थीटा cos 4 थीटा इन्टु d थीटा भइहाल्छ। यसलाई अब सल्भ गर्छौँ बीटा गामा फंक्शन थ्योरीबाट हैन। बीटा गामा फंक्शन थ्योरीले के भनेको छ भने यदि यहाँ 0 र पाई/2 भयो भने साइन mx र cos nx को रेस्पेक्टमा भ्यालु दिएको छ भने हामीले यो फर्मुला युज गर्छौँ गामा इन्टु m प्लस 1/2 गामा इन्टु n प्लस 1/2 अनि 2 इन्टु गामा 2 गामा m प्लस n प्लस 2/2 भनेपछि अब यो कम्पेरिजन गर्छु। साइन स्क्वायर थीटालाई साइन m थीटासँग कम्पेरिजन गर्यो भने m को भ्यालु हामीलाई कति आउँछ m को भ्यालु कति आउँछ 2 अनि n को भ्यालु कति आउँछ 4। त त्यही भएर m को भ्यालु 2 रे भयो n को भ्यालु 4। अब फर्मुलामा भ्यालु पुट गर्ने यो 12 स्क्वायर छँदैछ यहाँ गामा m को भ्यालु कति पुट गर्छु अब 2 त गामा 2 प्लस 1/2 अनि गामा यहाँ n को ठाउँमा कति पुट गर्छु 4 4 प्लस 1/2 अनि तल चाहिँ के छ 2 गामा m प्लस n प्लस 2/2 m को ठाउँमा कति पुट गर्छु 2 2 प्लस n को ठाउँमा कति 4 प्लस 2/2। ल अब हाम्रो फाइनली कति आउने भयो 12a स्क्वायर गामा 2 प्लस 1 3/2 गामा 5/2। अब हाम्रो कति हुन्छ यो गामा 2 गामा अनि 4 2 6 2 8 8/2 गरेर कति आउँछ हामीलाई 2 गामा 4 हैन। अब हामीले यसलाई चाहिँ फर्मुलामा लग्छौँ। अब हामीले केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। गामा 1/2 को फर्मुला हुन्छ स्क्वायर रुट अफ पाई। गामा n प्लस 1 को फर्मुला हुन्छ n फ्याक्टोरियल जब नन फ्र्याक्सनल भ्यालु भयो भने हैन त्यति बेला n फ्याक्टोरियल। अब गामा 3/2 लाई हामीले ब्रेक गरेर गामा 1/2 मा कन्भर्ट गर्नुपर्छ र गामा 5/2 लाई पनि यहाँसम्म। र यो गामा त हामीले फर्मुला के छ त
गामा 3/2 लाई हामीले गामा n + 1 मा पहिला कन्भर्ट गर्नुपर्छ। कसरी गर्छु त 1 मा कति एड गर्यो भने 3/2 हुन्छ त 1/2 एड गर्यो भने त गामा 1/2 + 1 हुने भयो। अब हाम्रो गामा n + 1 को फर्मुला के हुन्छ n गामा n। अब यो यसको फर्ममा आयो हैन त। अब हाम्रो n को भ्यालु 1/2 भयो त n को ठाउँमा के पुट गर्छौ 1/2 अनि गामा n को ठाउँमा के पुट गर्छौ 1/2। हाम्रो गामा 1/2 को भ्यालु कति छ √π। गामा 1/2 को भ्यालु √π। अब गामा 5/2 को भ्यालु अब हामीले निकाल्नुपर्छ गामा n + 1 अनि गामा n + 1 गामा n को ठाउँमा कति हाल्छ अब गामा 5/2 लाई हामीले गामा n + 1 को फर्ममा कन्भर्ट गर्छौँ। 1 मा कति एड गर्यो भने 3/2 1 मा 3/2 एड गर्यो भने 5/2 गामा 3/2 + 1 को के को फर्ममा आयो n गामा n। n को ठाउँमा अब हामीले 3/2 हाल्छौँ। यो n को ठाउँमा 3/2 अनि गामा फेरि n को ठाउँमा 3/2 हाम्रो कति आउँछ 3/2। अब फेरि जबसम्म गामा 1/2 मा कन्भर्ट हुँदैन तबसम्म हामीले ब्रेक डाउन गर्दै जान्छौँ गामा n + 1 को फर्ममा हैन त। अब गामा 3/2 भनेको के हुन्छ गामा यसमा 1 n + 1 मा कन्भर्ट गर्न गइरहेको छु त। अब मैले n मा कति एड गर्नुपर्छ n मा हाम्रो 1/2 एड गर्यो भने 3/2 हुन्छ त गामा 3/2 1/2 + 1 भनेको हाम्रो के को फर्ममा भयो गामा n + 1 को फर्ममा जाने भयो त। यो हुन्छ n गामा n। n को भ्यालु अब हामीले कति हुने भयो त n को भ्यालु हाम्रो 1/2 हुने भयो त n को ठाउँमा यो n को ठाउँमा के पुट गर्छु 1/2 अनि गामा फेरि हाम्रो n को ठाउँमा 1/2 गामा 1/2 को भ्यालु हाम्रो कति हुन्छ √π यहाँ छँदैछ हैन। गामा 1/2 को भ्यालु कति छ √π त यति भ्यालु हाल्दिन्छु त हाम्रो भइहाल्छ 3 * 1 3/4 √π। अब यो त नन फ्र्याक्सनल भ्यालुको लागि हामीले यो यस्तो गर्दैछौँ n गामा n हैन। तर नन फ्र्याक्सनल भ्यालु भयो भने गामा n + 1 को फर्मुला के हुन्छ n फ्याक्टोरियल। तल यो नन फ्र्याक्सनल भ्यालु हो नि त 4 हैन। यसलाई मैले गामा n + 1 को फर्ममा कसरी कन्भर्ट गर्छु अब मैले 1 मा कति एड गर्दा 4 हुन्छ त 3 त गामा 3 + 1 गर्यो भने यो अब n फ्याक्टोरियल गर्नुपर्छ हैन। n फ्याक्टोरियल भनेको n को ठाउँमा अब कति आयो 3 त 3 फ्याक्टोरियल। अब भ्यालु हाल्ने सबैको है त अनि हाम्रो एन्सर आइहाल्छ फाइनली। ल अब गामा 3/2 को भ्यालु हाम्रो √π/2 आएको थियो यहाँ हामीले निकालेकै छु √π/2। गामा 5/2 को भ्यालु कति आएको छ 3/4 √π अनि गामा 4 को भ्यालु 3 फ्याक्टोरियल सबै भ्यालु यहाँ पुट गरिदिन्छु हैन त। गामा 3/2 को भ्यालु √π/2 अनि गामा 5/2 को भ्यालु √π अनि 4 गामा 4 को भ्यालु 3 फ्याक्टोरियल थियो। अब यो कति भयो 12 × 36 अनि यो 4 × 2 = 8 अनि a स्क्वायर √π को स्क्वायर गर्यो भने के हुन्छ पाइ हुन्छ। अब फ्याक्टोरियल निकाल्ने कन्सेप्ट के हो भने अब 3 भन्दा जुन कम नम्बर हुन्छ नि 2 1 कम नम्बर छ त त्यसलाई मल्टिप्लाई गरिदिने 3 × 2 × 1 गरेर 6 हुन्छ त के हुन्छ 3 × 2 = 6 × 2 = 12 अनि यो 8 यता जान्छ 16/12 8 = 96 हुने भयो 36 6 6 = 36 6 16 = पाइ स्क्वायर। फेरि अब हामीले 3/8 यति ल्याउनु छ नि त प्रुफ गर्नु छ त 2 3 = 6 2 8 = 16 त 3/8 पाइ स्क्वायर यति हामीले निकाल्नु पर्ने थियो यति प्रुफ गर्नु पर्ने थियो त। यो एस्ट्रोइडको इक्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ साथीहरु यो गर्नु होला हैन। यति हामीले प्रुफ गर्नुपर्ने थियो त। हस् साथीहरु यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अब हामी अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई टेक केयर।